So what's up guys, welcome back to my YouTube channel once again है guys। अनि धेरै पछि आएको छु है युट्युबमा, अहिले धेरै पछि आएको छु हैन। अनि म चाहिँ अहिले प्युठान छु हैन। पछाडिको ब्याकग्राउन्ड चाहिँ अति बवाल छ है, त्यो चाहिँ खेत हो हैन, धान काट्दैछ। अनि प्युठान छु म अहिले। अनि अब यता माथि गाउँ जान लागेको, कता जान लागेको यो हो, यो ठुलो यो बुटा देखाएको छ नि, हो त्यता जाने हैन। अनि जान लाग्यो म र भाइ छौँ हैन। भाइ के छ, हेलो भन। अनि पहिलाको भिडियोमा पनि आइसकेको थियो यो भाइ होइन। अनि पहिला चाहिँ म पोर्सा लाग्यो बेला चाहिँ यता माथि काँडे गुफातिर हो नि, के अरे सिद्ध गुफा भन्नेमा गएको थियो होइन गाइस। त्यो भिडियो चाहियो भने मैले तल लिङ्क पठाइदिएछु होइन, त्यो खोलेर हेर्नु ल होइन गाइस। अब त सबै ठिकठाक छ होइन। कोरोना भाइरसले गर्दा अब लकडाउन पनि यतिका टाइम भइसक्यो होइन। त्यही पनि अहिले खुलेको छ होइन। त्यही त प्युठानतिर आएको छु होइन। त्यही हो गाइस, अब जाने चाहिँ अब यता माथि डाँडातिर हुन्छ होइन। अनि बाइक पनि 125 सीसीको छ होइन, सुपर स्प्लेन्डर हो। अनि यो चाहिँ नयाँ मोडल खाले बाइक हो क्या होइन, i3 होला। अब पावर त त्यति साह्रो हुँदैन, एक गियरमा भरेर तान्छ, त्यही पनि ठिकै छ होइन। माइलेज पनि राम्रो छ। अनि अलि यस्तो उकालो अफरोडिङको लागि चाहिँ अलि हुने नसक्ने, अलि प्युठानतिरको सिन चाहिँ अति बवाल हुन्छ क्या। पुरै डाँडा एक काँडा उता मान्छेहरू पुरा धान पाकिसकेको छ, कोही धान काट्न आउँदैछन् होइन। यस्तो छ क्या बवाल खोला। आनन्द चाहिँ अति बवाल आनन्द आउने क्या, मस्त है। बाटो पनि यस्तो छ है, बाटो पनि यस्तो छ। त्यही हो, त्यही हो 125 सीसीको बाइक छ होइन, ठिकै छ यो। अब यसको भन्नुपर्ने i3 सिस्टम छ होइन। अनि ब्रेकिङ चाहिँ यसको पछाडिको ब्रेक हान्यो भने 80% र अगाडि 20% लाग्छ भन्दै थियो होइन। अनि यो i3 को फेरि सिस्टम फेरि अब स्टार्ट गरेर कतै जाममा 30 सेकेन्डमा यो स्टार्ट बन्द हुन्छ होइन। अनि फेरि हातमा यस्तो क्लच लियो भने फेरि आफै स्टार्ट हुन्छ। त्यही हो यसको फङ्सन, दुईवटा राम्रो भने यति हो होइन। अरू त सबै ठिकै छ नर्मल्ली। सिटी राइडको लागि अति बवाल, तर यस्तो यो डाँडा काँडा चढ्नको लागि अति छ क्या। अब हामी एकछिन यहाँ बसेका छौँ होइन। अब एकछिन पछि माथितिर जान्छौँ, उभिन्छौँ।
अब चाहिँ एकछिन त ब्रेक ल्याएको है गाइस अति बस्यो कि होइन अब ठाडे उकालो जस्तो उकालो छ पछाडि पुरा खोलामा होइन अब भगवान् कस्तो आयो मजा आयो मजा आयो होइन गाइस अब एकछिन पछि फेरि जानुहुन्छ अब एकछिन यतै बस्छौँ सो फाइनली गाइस मैले गाउँ चाहिँ आइपुग्यो होइन अनि बाइक चाहिँ यता पछाडि राखेको छु यता अहिले देखिँदैन होइन यो बस्ने हुन्छ अब काँक्रा साक्रा खाने गाउँघर यस्तै हो बाइक चाहिँ त्यहाँ छ होइन बाइक चाहिँ त्यहाँ राखेको छ होइन अलि माथि अनि बस केराबारी गर्मी खर्लेसाको घर पनि छ होइन अनि यो टिनलेसाको घर पनि छ गाउँको काका वा मजा छ है खुर्सानी बिसाएनस् खुर्सानी कस्तो छ मजा हो तैँले टिप्यास् ल काँक्रा खाने है भइहाल्यो त एउटा खाऊँ न अलि यो चाहिँ खान्छु यार म त यार यो पछाडि देखेको चाहिँ हाम्रो बुढो घर है गाई ढुङ्गाले साको घर छ होइन अब काँक्रा खाँदै चियर्स आइज के तेरि झर्नु चाहिँ काखाकै भालु पनि आइज ल आऊ गाउँ चाहिँ यति बवाल देखिन्छ है अङ्कल घर अङ्कलले हुनुहुन्न बुढो घर लगाए चाहिँ डाँडातिर चाहिँ पुरा है बादल लागेर धुली लाग्ने जस्तो भइसक्यो होइन यतातिर र यतातिर चाहिँ कति चिसो क्या झुलेनी भन्छ होइन झुलेनी भने कता रे ऊ त्यो डाँडा होइन ल यो गएर झुलेनी भनेको अब यसमा पनि कुनै पछि गएर भिडियो गराउनुपर्छ गाउँघरतिरको पहाड यस्तै हुन्छ है ढुङ्गाले साको यो चाहिँ बुढो घर हाम्रो बाजे बजेको अब बाजे बजे त हुनुहुन्न त्यही पनि दाइ भाउजू बस्नुहुन्छ यस्तो ढुङ्गा घर यो गाउँमा ढुङ्गा घर भने यही मात्र छ क्या नि अरू छैन नि तल छ कच्चाको घर छानाभरि पुरा भट्टै भट्ट छ होइन सुगाएर राखेको भट्ट मगेसकेछ माथिको डाँडा ल गाइज अहिले आजलाई भिडियो चाहिँ यति है अनि मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब हान्न नबिर्सिनु होला होइन फेरि अर्कोचोटि पनि आउँछु होइन फेरि अर्को भिडियो लिएर आउँछु त्यति इन्जेलसम्मको लागि बस्नु बाई सी यू